ก็ปุ๊บจํานวนนั้นมันก็ว่าแล้วปุ๊บสมนายโกกุลมา
भगवान कृष्ण ले मथुरा में जन्म लिए गोकुल में कथा हम सुनी सक मथुरा के मथुरा मन हो मथुरा मन जसले भगवान कृष्णलाई आफ्नो मनमा विराजमान गराउँछ त्यसलाई मथुरामा जन्म भएको भनिन्छ। जसले भगवानको भक्तिद्वारा आफ्ना हृदयमा भगवानलाई विराजमान गराउन सक्षम हुन्छ त्यसले त्यसको चाहिँ मथुरामा भगवानको जन्म भएको भनिन्छ। अनि गोकुल भनेका इन्द्रियहरू जसले मनमा भगवानलाई विराजमान गराएको हुन्छ त्यसका सबै इन्द्रियहरूले सांसारिक विषय उपासनाहरूमा प्रेम गर्न छोड्छन्। अर्थात् उसका इन्द्रियहरूले जे जे कर्म गरे पनि भगवानका निमित्त गर्छन्, कहिले पनि उसका इन्द्रियहरूले अनिष्ट कर्म गर्दैनन्।